गोरुबथानको सार्वजनिक भवनमा आज हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न भयो। आयोजित सभामा पार्टी केन्द्रीय अध्यक्ष अजय एडवर्ड्स विशेष रूपमा उपस्थित रहेका थिए। त्यसरी नै अन्य केन्द्रीय नेतृत्वहरूमा केन्द्रीय महासचिव फुक्तेम्बा भुटिया, केन्द्रीय उपाध्यक्ष प्रमोद गर्वलोन, रोबर्ट छेत्री आदि उपस्थित रहेका थिए। सभालाई सम्बोधन गर्ने क्रममा उपाध्यक्ष प्रमोद गर्वलोनले जनताको माया र आशीर्वादले हाम्रो पार्टीको शासन व्यवस्था भएको खण्डमा विपक्षीहरूले पनि शान्तिको श्वास फेर्न सक्नेछन् भन्ने बताए। के चाहन्छ हाम्रो पार्टीले? यो दुई तिन शब्द तपाईँहरूलाई म भन्न चाहन्छु। हाम्रो पार्टी सिधा चाहन्छ, अबदेखि उता हरेक दार्जिलिङ पहाडी क्षेत्रमा हाम्रो कालिम्पोङ, खरसाङ, दार्जिलिङ, तराई अनि डुवर्समा जनताको राज ल्याउन चाहन्छ, त्यसको निम्ति हो हाम्रो पार्टी। र विगतका राजनीतिक इतिहासहरू हामी हेर्दै गयौँ भने हामी आन्दोलनकालमा पुग्छौँ, 86 गोर्खाल्यान्ड आन्दोलनमा पुग्छौँ, गोर्खाल्यान्ड आन्दोलन पछाडिको उपलब्धिहरूमा पुग्छौँ, त्यहाँदेखि 2007 आन्दोलनमा पुग्छौँ, त्यस पछाडिको उपलब्धिहरूमा पुग्छौँ। समग्रमा दार्जिलिङको इतिहास आजसम्म आन्दोलन र यताको इतिहास हेऱ्यौँ भने 86 आन्दोलन पछाडि के उपलब्धि भयो भएन त्यो तपाईँहरूले आफै मनन गर्नुहोस्। तर एउटा कुरो चाहिँ निश्चित भयो, हामी दार्जिलिङबाट घटेर गएर दार्जिलिङ मोडसम्म आइपुग्यौँ, यो चाहिँ 86 भयो। त्यस 86 पछाडि 2007 आन्दोलन भयो, त्यसको उपलब्धि के कसो भयो हामी जान्दैनौँ, त्यस विषयमा हामी विश्लेषण पछि गरौँला। तर जहाँ दार्जिलिङ मोडमा हामी टुङ्गिएको थियौँ त्यो अब फेरि खुम्चिएर आएर हामी सुकुनामा आइपुग्यौँ, सुकुना फरेस्ट बस्तीमा आइपुग्यौँ। भाग्यवश तेस्रो आन्दोलन भएको छैन, अझै फेरि आन्दोलन भयो भने हामी रोहिणी गेटतिर पुग्छौँ होला, त्यो भन्न सकिँदैन। त्यस पछाडिको इतिहास हेर्नुहोस्, दार्जिलिङको इतिहासमा राजनीतिक हत्यारको इतिहास भयो। हिजो मात्र मदन तामाङको 12 पुण्यतिथिमा उहाँलाई सम्झना गऱ्यौँ। त्योभन्दा अगाडि हामी हेर्दै जाउँ, स्वर्गीय सुदर्शन शर्माको हत्या भयो दार्जिलिङमा। त्यस पछाडि आयो भने अनगन्ती हत्याहरूमा दुई तिनजनाको नाम लिन्छु। कालिम्पोङबाटै सिके प्रधानज्यूको हत्या भयो, दार्जिलिङबाट रुद्र प्रधानज्यूको हत्या भयो। त्यहाँदेखि त्यो युग हुँदाहुँदै एउटा परिवर्तनको युग आयो दार्जिलिङमा। 2007 नयाँ परिवर्तन आउँछ भनेर परिवर्तनमा सबै होम्यौँ अनि हाम्रो एकमात्र दरिद्र मदन तामाङलाई दार्जिलिङ सहर बिचमा नै जघन्य हत्या गरियो। यो रक्ताम्य इतिहास जुन राजनीतिक इतिहास छ, अब चाहिँ यो बन्द गर्नुपर्छ। सेतो स्वच्छ र पवित्र र शान्तिको राजनीति ल्याउनुपर्छ भनेर सेतो झन्डा आएको हो, यो चाहेको हाम्रो पार्टीले। बहुत भयो आफ्नो आफ्नोको मारामार, आफ्नो आफ्नोको काटाकाट, स्वच्छ छविको राजनीति आउनुपर्छ भयो। यो विगतको 35 जुन शासन प्रणाली भयो, डरसरीको शासन प्रणाली, अरूसँग भन्दा आफैसँग डराउनु पर्ने शासन प्रणाली जुन छ, अब चाहिँ अबको युवाहरूले यसलाई चाहिँ अन्त गर्नुपर्छ। हाम्रै जग्गामा हामीले ढुक्कले सास फेर्नु पाउनुपर्छ, यो हामी भन्न चाहन्छौँ। चाहे जोसुकैको शासन आओस्, भोलिको दिनमा यहाँ शासन व्यवस्थामा हाम्रो पार्टी बसोस् या नबसोस्, हाम्रो पार्टी बसोस् या अन्य पार्टी बसोस्, यदि तपाईँहरूको आशीर्वादले हाम्रै पार्टी सत्तामा आएर बसेछ भने पनि हाम्रो पार्टीको विपक्षहरूले पनि यहाँ शान्तिसँग सास फेर्न पाउनुपर्छ, यस्तो परिवेश ल्याउन चाहन्छ हाम्रो पार्टीले, यसको निम्ति हाम्रो पार्टी हो। अनि यो परिवेश आयो भने नाला झोडा बाटो घाटो यो त सरकारले गर्ने, सरकारी यन्त्रहरूले गर्ने चिज हो, यसमा भ्रष्टाचार मुक्त पाराले गऱ्यौँ भने सबै जग्गामा राम्रो भएर जानेछ। र यसको निम्ति युवा भाइहरूलाई अगाडि आइदिने आह्वान गर्छौँ। हामीलाई अब धेरैले भन्छ यो पार्टीमा त बुढापाकै छ नि, युवा मात्रै छ। अब काम गर्नु त युवा चाहियो, कहाँ चाहियो बुढापाका? बुढापाका केमा चाहिन्छ? घरमा पनि घरमा काम गर्छ कि कसले गर्छ? छोरा जान्छ कि बुढो बाउ जान्छ? हौ गोरु नार्नु को जान्छ? बुढो बाउ जान्छ कि छोरा जान्छ? छोरै जानु पऱ्यो नि,
बुढा पाखा पनि छ हाम्रो पार्टीमा बुढा पाखाको काम चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरुको अनुभव चाहिँ हामीलाई बाँड्छ र उहाँहरुले दिएको अनुभवमा चाहिँ युवा भाइहरुले काम गर्छ बुढा पाखा त्यस्तो हुनुपर्छ वृद्ध बुढा पाखा पनि छ तर बुढा पाखालाई पनि हामीले सम्मान दिएर राखेको छौ अरु पार्टीमा जस्तो बुढा पाखाहरु र अरु संगठनमा जस्तो सोपिस मात्र बनाएर सधैँभरि अध्यक्षको गाली खाने बुढा पाखा चाहिँ बनाएर राख्दिनँ हामीले बुढा पाखा छ तर काम गर्ने चाहिँ युवाहरु हुनुपर्छ युवाहरुलाई हामी आह्वान गर्छौं आज गुरुबथानको युवाहरुलाई यदि गुरुबथानमा तपाईहरु परिवर्तन चाहनु हुन्छ भने एक बारको जुन यो जुनी हो कसैसँग नडराउनुस् आफ्नो भात खानु छ कोसँग डराउनु छ डराउनु त यहाँ नेता पर्छ यो नेता जनतासँग डराउस भनेर चाहिँ हामीले हाम्रो पार्टीको स्थापना गरेको आजसम्म जनतासँग जनता चाहिँ नेतासँग डराउनु पर्ने आवश्यकता आएको थियो यो परिवर्तन चाह परिवर्तन चाहन्छौं हामी व्यापक पर्यो हेर्नुस् राजनीतिक ट्रेन्ड कहाँदेखि कहाँ आइपुगेको छ यो चेन्जेस तपाईहरुलाई म देखाउँछु त्यो अघि मैले भने हत्या र हिंसाको राजनीति जब राजनीति भयो रक्तमय हत्या र हिंसाको हाम्रो विगतको इतिहास छ त्यदेखि डरको इतिहास छ सन्त्रासको इतिहास छ त्यदेखि ल्याउँदै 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 जब अजय एडवर्डको आगमन हुन्छ त्यदेखि के हुन्छ भने राजनीतिमा बिमारी हेर्नु थालिन्छ राजनीतिमा गरिब दुखीको खजाना तिरिन्छ चाउने नेताहरु पनि कन्सन्ट्रेटर लिएर घर घर हिँदैछ यो परिवर्तन चाहियो के चाहियो एक बारको जुनी हो डराउनु भयो भने सधैँ डराउनु हुन्छ डराउनु छोड्नुस् केही पनि हुँदैन एक बारको जीवन हो जुन दिन ईश्वरले बोलाउँछ त्यो दिन त जानै पर्छ तपाईहरु मैले जति जबरजस्ती गरे पनि हुँदैन कसैको हातमा केही छैन सबै ईश्वरको हातमा छ ईश्वरले जब चाहन्छ त्यति बेला हाम्रो जन्म हुन्छ हेर्नुहोस् नानी 9 महिनामा जन्मन्छ भन्छ हुँदैन त्यस्तो ईश्वरले चाह्यो भने 7 महिनामा जन्माइन्छ प्रिनेचर बर्थ भन्छ त्यसलाई हो कि हैन भन्नुहोस् 7 महिना नानी ईश्वरले चाहेको हुन्छ अनि जब मर्नुपर्छ जबसम्म सास तपाईको मर्ने दिन आउँदैन तबसम्म आईसीयूमा रुङी बस्नु पर्छ जब कलिङ आउँछ अन्त मात्रै जानु पर्छ यस्तो संसारमा हामी कोहीसँग डराएर हुँदैन अनि गुरुबथानलाई परिवर्तन गर्नु हो भने चाहिँ तपाईहरु आज नै अगाडि आउनु पर्छ धेरै वर्ष भयो यो प्रकारको शासन प्रणाली गरेको अब चाहिँ भयो अब परिवर्तन आउनै पर्छ अब चेन्ज आउनै पर्छ एक मौका चाहिँ हामीले थुप्रैलाई दिउँ एउटा नारा चल्यो पहाडमा मुडेला हैन भुडेलाई भन्ने नाराहरु पनि चल्यो चोट्टाला हैन मोटालाई भन्ने नाराहरु पनि चल्यो हामीले चिचाउँदै भोट बागी हिनेको हो अब चाहिँ ना भुडेलाई ना मुडेलाई ना चोट्टालाई ना मोटालाई अबको समय चाहिँ इमानदारीतालाई दिनुपर्छ अब इमानदारीतालाई अब डराउनु भएन युवा भाइबहिनीहरु अगाडि आउनु पर्यो आमा बाउहरुले निर्धक्कसँग तपाईको छोरछोरीलाई हामीसँग पठाइदिनु पर्यो किन पढाउनु हुँदैछ भने गुरुबथान परिवर्तन गरेर तपाईको छोरछोरीहरूलाई अगाडि आउन दिनुहोस् तपाईहरूले घरबाट पठाइदिनुहोस् अनि ढुक्कसँग पढाइदिनुहोस् हामीसँग आउँदाखेरि तपाईको छोराले झण्डा बोक्नु पर्दैन तपाईको छोराले पोस्टर टाल्नु पर्दैन तपाईको छोराले मुर्दाबाद भन्नु पर्दैन तपाईको छोराले जिन्दाबाद भन्नु पर्दैन तपाईको छोरालाई कुबाटोमा लादिउँ मौका पर्यो भने तपाईको छोरालाई रितेश पोर्तेललाई जस्तो चेयरम्यान बनाइदिन्छु हामी उमेर सुमेर हेर्छौं युवाहरूले मौका पाउने पार्टी चाहिँ यही हो यही पार्टीबाट चाहिँ युवाले चाहिँ तपाईको छोराले मुर्दाबाद भन्नु पर्दैन तपाईको छोराले जिन्दाबाद भन्नु पर्दैन तपाईको छोरालाई कुबाटोमा लादिउँ मौका पर्यो भने तपाईको छोरालाई रितेश पोर्तेललाई जस्तो चेयरम्यान बनाइदिन्छु हामी उमेर सुमेर हेर्छौं युवाहरूले मौका पाउने पार्टी चाहिँ यही हो यही पार्टीबाट चाहिँ युवाले चाहिँ आफ्नो भविष्य निर्माण गर्न सक्छ र तपाईँ निक्लिनु भयो आजको दिनमा तपाईँले पाइला अगाडि सार्नुभयो भने गुरुबथान परिवर्तन हुन्छ होइन भने तपाईँ घरमै बस्नुभयो भने तपाईँ गनगनिँदै आफ्नो जीवनकाल बस्छ बित्छ तपाईँ पनि बित्नु हुन्छ गुरुबथान पनि जस्तोको जस्तै हुन्छ यदि परिवर्तन गर्न चाहनुहुन्छ भने टुडे इज द राइट टाइम आज नै सठिक समय हो तपाईँको एक पाइला अगाडि बढाइदिनुहोस् हामी दुई पाइला तपाईँको साथमा हुन्छौँ अनि गुरुबथानलाई हामी यहाँदेखि अझ राम्रो स्तरमा लान्छौँ भन्ने